यति बेला जताततै धान रोप्ने सिजन चलिरहेछ र विशेष गरी भोलि असारको 15 गते त धान दिवस भनेर चाहिँ मनाइन्छ देशभरि नै र आज 14 गतेको दिन छ र मैले विशेष गरी आजको भिडियोमा चाहिँ यो धान रोप्ने खेतहरूको सिन देखाउन गइरहेको छु र अहिले म रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 4 अमलाचौर गाउँको चाहिँ यो खेतसहितको सिन तपाईँहरूलाई ड्रोन मार्फत देखाउन गइरहेको छु। म ठ्याक्कै अपोजिट साइडमा छु अहिले र यो ड्रोन उडाएर तपाईँहरूले यो दृश्य चाहिँ देखाउनेछु। तपाईँहरूले चाहिँ हेर्नुहोस् है त कस्तो देखिन्छ। ल है त अब चाहिँ मैले ड्रोनबाट अमलाचौर गाउँको चाहिँ भ्यू देखाउँछु है त। ल सर सर र यति बेला रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने यो सुन्दर अमलाचौर गाउँको भिडियो म तपाईँहरूलाई देखाइरहेको छु ड्रोन क्यामेराबाट यहाँबाट खिच्दाखेरि। र धेरैजनाले धान रोपिसकिसक्नुभएको रहेछ भने केहीजनाले चाहिँ धान रोप्दै हुनुहुँदो रहेछ। म तपाईँहरूलाई देखाएँ, तपाईँ पनि देख्न सक्नुहुन्छ यो दृश्यमा। र अमलाचौर गाउँ विशेष गरी यो बाहुन क्षेत्रीहरूको विशेष गरी क्षेत्री जातिहरूको बाहुल्यता भएको गाउँ हो र केही दलित जातिका मान्छेहरू पनि बस्नुहुन्छ भने धेरैजसो चाहिँ क्षेत्री जातिका मान्छेहरू चाहिँ बस्नुहुन्छ यो गाउँमा। र यो गाउँको मुख्य पेसा चाहिँ कृषि नै रहेको छ। अघिल्लो पुस्ताको कुरा गर्ने हो भने अलि बुढापाकाहरू त झन् कृषिमै निर्भर चाहिँ हुनुहुन्छ र अहिलेको नयाँ जेनेरेसन चाहिँ केही चाहिँ युवाहरू विदेश जानुभएको छ वैदेशिक रोजगारको लागि भने र कतिपय जागिरे पनि हुनुहुन्छ। भनेपछि यो गाउँका भित्रका मान्छेहरू पनि एकदम सभ्य र शिक्षित चाहिँ हुनुहुन्छ र मेरो छिमेकी गाउँ पनि हो। र तपाईँहरूलाई कस्तो लाग्यो त आजको यो सुन्दर अमलाचौर गाउँको भिडियो? पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला। लाग्यो भने चाहिँ एक लाइक चाहिँ गर्नुहोला र सेयर गरेर अरू साथीहरूमा पनि पुर्याइदिनु होला र फेरि पनि मलाई अर्को यस्तै गाउँको भिडियो बनाउने चाहिँ मोटिभेसन मिल्नेछ है त।